सगरमाथा संसार कैयालको छ जाँगयनी नेपाल कैयालको छ लाउँछ जाझलको। नमस्कार दर्शकवृन्द, म कृष्ण लाउती JPTHK.com को अनलाइन भिडियो म्यागजिनमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। विशेष गरेर आज तनहु बराई साँझ तेस्रो कार्यक्रमलाई सफल पार्न नेपालबाट युएस बसोबास गर्दै हुने युएसको पनि मेरिल्यान्ड बाल्टिमोरमा बसोबास गर्नुहुने तपाईँ हामी सबैले चिर परिचित लोकदोरी गायक प्रेमराज महत यहाँ समक्ष म प्रस्तुत गर्न लागिरहेको छु। आउनुहोस् उहाँलाई स्वागत गरौँ। प्रेमराजजी स्वागत छ कार्यक्रम। धन्यवाद कृष्णजी। एन्ड यो सबभन्दा पहिला त JPTHK.com यो अनलाइन टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण आदरणीय विश्वभरि छरिएर रहनुभएको आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम राजा महतको तर्फबाट हार्दिक नमस्कार र चाहिने र यस कार्यक्रममा मलाई बोलाउने कृष्ण गुरुङज्यू र कृष्ण लावदीज्यूलाई पनि धेरै धन्यवाद। यो जस्तै अब तनहु बराई साँझ हङकङको जुन तेस्रो कार्यक्रम छ, यो तनहुसँग तपाईँको सम्बन्ध के छ? यो तनहुसँग मेरो जीवनको सम्बन्ध छ, मेरो जुगौँ जुगदेखि अहिलेसम्म कहिले नटुट्ने सम्बन्ध छ। किनभने जहाँ म जन्मेँ, जहाँ म हुर्किएँ, जहाँ खेलेँ, त्यही जिल्ला गण्डकी अञ्चल, नेपाल राज्य गण्डकी अञ्चलको तनहु जिल्लाको एउटा ढोलफिर्दी भन्ने गाउँमा जन्मिएको म र आज चाहिने संसारभरि विभिन्न सहरमा चाहिने तनहु समाज भनेर जन्मिएको छ। त्यसमा त्यसकैमा पनि त्यो सबैमा म एउटा सबैप्रति पनि म चाहिँ त्यसमा संलग्न छु। त्यसै मध्ये यो अब हङकङ त विश्वको सुन्दर बजार, यस्तो विशाल बजारमा पनि तनहुबाट आएका हाम्रा आदरणीय प्यारा दाजुभाइ दिदीबहिनीहरूले एउटा तनहु समाज हङकङ भनेर खोल्नुभएको रहेछ अनि त्यसै कारणले तनहुदेखि यहाँसम्म मेरो सम्बन्ध गाढा सम्बन्ध छ। त्यसैले गर्दा तपाईँलाई चाहिँ तनहुवासी हङकङमा रहने दाजुभाइहरूले अमेरिकाबाट चाहिँ तपाईँलाई बोलाएर कार्यक्रम गर्नुभयो। हो, म वास्तवमा एउटा सीमित क्षेत्रको तनहु जिल्लाको मात्रै र गण्डकी अञ्चलको मात्रै बन्न पनि चाहदिनँ म। नेपाल एउटा नेपाल सानो एउटा सुन्दर सानो देश हो, त्यो सुन्दर देशभित्रको एउटा जिल्ला तनहु जिल्ला एउटा राम्रो जिल्ला हो। त्यही राम्रो जिल्लामध्येका साथीभाइहरूले यो एउटा संस्था खोल्नुभएछ यहाँ। त्यो संस्थाको हैसियतले बोलाउँदा म तनहुको हैसियतमा आएको छु, अरू अरू बेलामा बोलाउँदा म नेपालीको हैसियतले एउटा नेपाल आमाको छोराको हैसियतले पनि म जहाँसुकै प्रस्तुत हुने गरिराखेको छु। तर यसपटक मलाई तनहुले तनहुकै हैसियतमा बोलाउँदा तनहुले दाजुभाइहरूलाई पनि धेरै धन्यवाद दिँदै म यहाँ आफूलाई चाहिने हङकङमा भेट्न पाउँ भेटाउँदा म आफैलाई पनि खुसी छु। यो हङकङको यात्रा चाहिँ पहिलोचोटि होला पक्का पनि। म धेरै देशहरू चाहिने विश्वको धेरै देशहरू चाहिने आउने घुम्ने त गरिरहेको छु, तर यसपटक तनहुले दाजुभाइले मलाई सम्झाउनु भयो, यति प्यार दिनुभयो, मायाले ममताले बोलाउनु भयो र पहिलोपटक म हङकङको सुन्दर बजारमा आफूलाई भेटेको छु र त्यसमाथि पनि आज त क्रिसमस इभ रहेछ, बाटोमा सारा चुङकिङको बाटोमा होइन अब त्यो के भन्छ ठाउँमा साह्रै रमाइलो भिड ठाउँ ठाउँमा भिड थियो, रमाइलो थियो, नाचगान थियो, त्यसैले झन् मलाई अति सङ्गीतमय तुलाइरहेको छ आज। जस्तो अब एकचोटि फेरि म तपाईँको ब्याक जान्नु चाहन्छु। हुनु त अब तपाईँको हामी सानो हुँदै तपाईँको गानाहरू सुन्दै आएको, हजुर, चाहे त्यो पानको पातदेखि लिएर बाँझो खेतमादेखि लिएर जति पनि, किनभने यो गानाहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फेमस भएको गानाहरू। हजुर, तपाईँले सुरुवात कहिलेबाट सुरु गर्नुभयो गाउनु चाहिँ? मैले गीतै गाउनु सुरुवात त मैले वास्तवमा बच्चाको सुरुवात म तिस सालबाट गरेको, तर म अफिसियल्ली रेडियोमा म 34 सालबाट म चाहिने पब्लिकमा मान्छेको माझमा 2034 सालबाट योभन्दा 36 वर्ष अगाडिदेखि भनौँ अलमोस्ट 4 दशक अगाडिदेखि म चाहिँ गाउन आफ्नो गीत यात्रा सुरु गरेँ। आजसम्म गाउँदै हिँडेको छु र कहिले कहिले मान्छेलाई कन्फ्युज हुन्छ, ए नेपालबाट गएर बाहिर त्यतिकै बस्यो होला कि भन्ने, होइन, बाहिर त्यतिकै बसेको छैन, बाहिर पनि गीत गाएरै नेपालकै कल्चरलाई चाहिँ बाहिर नेपालको कल्चर टुरिज्मलाई संसारभरि देखाउने प्रयत्न गरेरै हिँडिरहेको छु र अहिलेसम्म अनवरत रूपमा चाहिँ नेपाली लोकसङ्गीतलाई विशेष ध्यानमा लिन्छु मैले। तर सङ्गीत त सबै सङ्गीत मनपर्छ, तर म चाहिँ आफू लोक गीत गायक लोक दोहोरी लोकसङ्गीतमा
समाहित भएको हुनाले त्यही चिजलाई चाहिँ नै म संसारभरि लिएर हिँडिरहेको छु। जस्तै अब अहिले त लोक दोहोरीको गानाहरू पनि सिडीहरू एल्बमहरू पनि तपाईँको त अब पानको पात त अडियोमा निस्किएको होला होइन, बाँझो खेत पनि अडियोमा निस्किएको हो। अहिले त यो के अरे आइटीको क्षेत्रमा त अब त्यो धेरै नै विकास भएर अहिले त होइन पक्का। अब त्यो जमानामा र अहिलेको जमानामा तुलना गर्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ? मूल्याङ्कन त अब डेफिनेटली अहिलेको टेक्नोलोजीले अहिलेको संसारको चाहिँ नि मिडियाको जुन एउटा विकास डेभलप छ त्यसले त फरक त पार नै भयो। तर मलाई जुन मजा त्यो बेलामा 40-45 सालको सिडी क्यासेट बेच्दा क्यासेटको बिक्री हुँदा त्यो गाउँ गाउँमा रेडियो बजाउने रेडियो बजाएर गाउँ गाउँमा हिँड्दा बजारमा हाम्रा गीत बजेको सुन्दा त्यसको छुट्टै मजा थियो। त्यो बेलामा एउटा रेडियोले चाहिने गीत बजाउँथ्यो अनि बजाउँदा ए ल फलानाको स्वरमा फलानाको सङ्गीतमा गीत सुन्नुहोस् भनेर चाहिँ हामीले पनि बाटोमा उभिएर टक्क सुन्थ्यौँ। अहिले धेरै मिडिया भएर त्यो पनि कन्फ्युज चाहिँ छ। र अहिले आएर के भयो भन्दा चाहिँ सिडी र गीतमा एउटा निर्वाह गर्न सक गर्न पर्ने व्यक्तिहरूलाई चाहिँ यो टेक्नोलोजीले अलिकति चाहिँ अलिक अप एन्ड डाउन बनाइरहेको छ, समस्या पनि पारेको छ। किनभने कतिको सिडी बिक्दैन, कतिको क्यासेट बिक्दैन, मान्छेले एउटा सिडी किनेर चाहिने हजारौँ सिडी उसले एउटा सुन्ने मान्छेले बनाएर अब हामीले $40-$50 बेच्ने हङकङ डलर भनौँ न, एउटा मैले $50 बेच्ने सिडीलाई यहाँ $5 बेचिदिन्छु भोलि, अनि त्यो त उसलाई चाहिँ त पाइरेसी गर्ने फाइदा भयो, हामीलाई त फाइदा भएन। त्यस कारण त यी कुराहरू चाहिँ डिफ्रेन्स छन्। तापनि अब यो टेक्नोलोजी चाहिँ धेरै डिफ्रेन्ट भएको हुनाले गीत गाउँदा सजिलो चाहिँ छ अहिले। जस्तै अब तपाईँ तनहुँको डोर पाटनबाट डोर फिट चाहिँ काठमाडौँको प्रवेश, किनभने त्यो त मोपसल त्यो त पक्कै कसरी आउनुभयो र त्यहाँको सङ्घर्षको पक्कै पनि सङ्घर्ष त गर्नु है त्यो त पक्कै पनि। म त होइन ढोरफिल तनहुँमा पढ्थेँ, त्यहाँबाट जब एसएलसी गरेँ मैले, एसएलसी गरेपछि म पोखरा पढ्न जानु पऱ्यो, मेरो गाउँको नजिक पोखरा थियो। तर पोखराभन्दा मेरो इच्छा रेडियो नेपालमा गीत गाउने नै थियो। बच्चादेखि मलाई धर्मराज थापा कुमार बहिनीको चाहिने गीतहरूको चाहिने मलाई प्रभाव पनि परेको थियो। म गायक बन्छु एक दिन भन्ने मलाई इच्छा चाहिँ थियो है पछिदेखि। अनि म काठमाडौँ आएँ, काठमाडौँमा पढेँ, अनि आएर काठमाडौँमा रत्न राज्य कलेज अहिले पनि त्यो बेलादेखि सङ्गीत पढाउँथ्यो, म सङ्गीत पढेँ, म गीत त गाउँथेँ, नेचुरल्ली गीत गाउने पहिलेदेखि थिएँ। पछि साङ्गीतिक हिसाबमा मैले चाहिँ त्यहाँ एउटा पढ्ने मौका पाएँ डिप्लोमासम्म, अनि पढ्दै आएर अनि काठमाडौँमा चाहिँ सङ्घर्ष गर्दै म रेडियो नेपाल गएँ। रेडियो नेपालमा गएर रेडियो नेपालमा साङ्गीतिक एउटा सङ्गीत प्रबन्धक भनौँ न, एउटा लोकगीत प्रबन्धकको रूपमा म एउटा त्यहाँ एउटा अब कम्पिटिसनमा सेक्सन अफिसरको रूपमा त्यहाँ म रेडियो नेपालमा जागिर खाएँ धेरै पहिला होइन। अनि त्यहाँबाट त्यो गर्दै गर्दै त्यहाँ पनि रमाइलो भयो। त्यसपछि संसारभरि गीतहरू लिएर ठाउँ ठाउँमा पुगेँ र हिँड्ने क्रममा बेलायतमा बसेँ, जर्मन बसेँ, बाहिर हल्यान्ड बसेँ, बेल्जियम बसेँ, अब धेरै ठाउँ बसेँ। अनि तर अन्तिममा आएर चाहिँ त्यही नेपाल काठमाडौँ हुँदै अहिले अमेरिकामा पनि साङ्गीतिकै हिसाबमा र नेपाल सरकारकै काम गरेर बसेको छु म। तपाईँले अब नेपाल सरकारको कुरो गर्ने हाल्नुभयो, म अलिक पछि निकाल्ने विचार गरेको थिएँ। त्यसै सन्दर्भमा उहाँ नेपाल सरकार भनेपछि अवैधानिक महावाणिज्य दूत हुनुहुन्छ, त्यसको चाहिँ नेपाल र अमेरिका सरकारको बिचमा चाहिँ एउटा पुलको काम गर्नुहुन्छ। त्यो काम गर्दाखेरि साथमा यो हाम्रो संस्कृति साङ्गीतिक उहरूलाई पनि प्रमोट गर्नुहुन्छ। एक्ज्याक्टली मैले जुन एउटा सरकारले मलाई नेपाली नेपाल सरकारको अमेरिकाको लागि चाहिँ नेपाली अवैधानिक महावाणिज्य दूतको रूपमा सरकारले मलाई पदवी दिएको छ। तर मैले त्यसभित्र मैले कल्चर नेपालको खास संस्कृतिलाई र नेपालको पर्यटन व्यवसायलाई कसरी संसारभरि पुर्याउने, कसरी आन्तरिक टुरिज्मलाई जाने प्रमोसन गर्ने, कसरी हाम्रै नेपालीलाई मैले अरू मान्छेले सबैले टुरिस्ट भनेको गोरालाई सोच्छ अन्तका कालालाई सोच्छ, मैले चाहिँ टुरिस्ट हाम्रै नेपालीलाई हामी अब सम्पन्न भइसकेको नेपालीहरूलाई आफ्नै देशमा लैजाने, आफ्नै गाउँमा घुमाउने र चाहिँ आन्तरिक टुरिज्मलाई प्रमोसन गरेर आफ्नै पहाडलाई आफ्नै सुन्दर हिमाललाई हराभरा बनाउने एउटा प्रयास गर्दैछु। र त्यसमा तपाईँहरू जस्तो अब यो चाहिँ जेपिटी अब SK.com जस्तो अब DC Nepal.com जस्तो व्हाइट हिमाल टेलिभिजन जस्तो व्यक्ति हो यस्ता संस्थाहरूले चाहिँ हामीले बाहिरबाट साथ दियो भने हामी वर्ल्ड वाइड हामी चाहिँ यो काम गर्न पनि सक्छौँ। जस्तै अब तपाईँ त धेरै पहिले मैले बुझ्नु चाहेको र दर्शकहरूलाई बुझाउनु चाहेको जस्तै लोकगीत र लोकदोहोरी, पहिले त दोहोरी भन्ने फाल्टो थियो, लोकगीत फ्लक म्युजिक भनेर जुन फोक म्युजिक फाल्टै थियो,
होइन लोक यसलाई अहिले आएर लोकदोहोरी बनाइएको हो कि होइन यो लोकगीतै हो लोकदोहोरी भनेको त्यो धेरै वर्षहरूमा जति पनि त्यसको इङ्ग्लिस भनौँ अब तपाईँ म गाउँदै जाँदा हामी रातैभरि दो रोदीमा हामी गाउँमा रोदी हुन्छौँ रोदीमा रातैभरि गाइन्छ त्यही गीतलाई पानक पात भएर रातैभरि गाउँदा पनि त्यो लोकगीतै लोकदोहोरी भयो छोटो छोटो गाउँदा लोकगीतको रूपमा हामीले सर्टकटमा लोकगीत भने मात्रै तर त्यो लोकदोहोरी लोकगीत लोकदोहोरी सबै एउटै हो अब हुन त तपाईँ बसाइ त अमेरिकामा बस्नुहुन्छ नेपालमा चाहिँ लोकदोहोरी एक संस्था पनि एउटा गठन गरिएको डोरी त्यसमा पनि सम्बद्ध छु म राष्ट्रिय दोहोरी प्रतिष्ठान छ त्यसैबाट हुर्केको हामी त्यसैबाट आएको हाम्रो चाहिँ मूल त हेर्छु म हामी गुन्द्रीमा सुतेर हुर्केको मान्छे हाम्रो गाउँको सानो घरमा एउटा पढेर गाउँमा सानो एउटा टिनको स्कुलमा पढेर हामी हुर्केको मान्छे अहिले जहाँ अमेरिका हङकङ बेलायत जर्मन जापान वरेभर तपाईँ बस्नुहोस् तर तपाईँको चाहिँ नि मेन जड भनेको तपाईँको त्यही पिँढी त्यही गुन्द्री त्यही पहाड त्यही हिमालय तर अहिले पनि हामी त्यो हामीले कहिले पनि हामीले चाहिने मलाई चाहिने ऊ म आफ्नो सानो एउटा गरिब देशबाट आयो भने मलाई चाहिने ऊ छैन मलाई दुःख लाग्दैन म त्यही नै सुन्दर छ अहिले पनि तर हामी एउटा अपर्च्युनिटी मौकाको खोजीमा संसारभरि हिँड्नु स्वाभाविक कुरा हो होइन तर पनि चाहिने हामीलाई त्यही देश नै सुन्दर छ त्यही ठाउँ नै सुन्दर छ त्यही गीतै सुन्दर छ जस्तै अब भनिहाल्नु भयो त्यही गुन्द्री त्यही ठाउँमा त्यही टिनको स्कुलमा पढ्ने त्यो आफ्नो गाउँठाउँलाई चाहिँ तपाईँले कतिको सहयोग गरिराख्नु भएको छ के गर्नु भएको छ होइन अहिले कोसिस गरिरहेको छु मैले नेपाल देशलाई नै हामीले अब त्यसलाई बनाउने कोसिस गरेका छौँ होइन अहिले अहिले मैले तपाईँलाई भने मसँग अहिले अमेरिकाबाट मेरो एकजना साथी मलाई जसले सहयोग गर्छ अमेरिका म्यारिल्यान्डको प्रेसिडेन्ट सभापति विजय श्रेष्ठ भन्ने पनि मसँग आइरहनु भएको छ हामी चाहिँ संसारभरि चाहिँ किन उहाँ र म चाहिँ ठाउँ ठाउँमा यो डेभलपमेन्टको लागि कन्ट्रीको लागि चाहिँ के गर्न सहयोग गर्न सकिन्छ भनेर हिँड्छौँ र अस्ति भर्खर तपाईँले सुन्नुभयो होला अमेरिकामा हेम सरिता एकाडेमी हुने एउटा फाउन्डेसन छ जसले एन्टी करप्सन एउटा भ्रष्टाचार जसले भ्रष्टाचार जुन देशमा चाहिँ भ्रष्टाचार नहोस् भनेर त्यो संस्था खोल्न चाहिँ प्रयास गरेको छ र त्यही संस्थाबाट अहिले भ्रष्टाचार विरोध गरोस् त्यसले भएर स्टुडेन्टलाई चाहिँ स्टुडेन्टलाई उत्पादन गर्नको निमित्त स्कुल खोलेको छ काठमाडौँमा साँखुमा त्यो भर्खर अस्ति भर्खर मात्रै माधव नेपालज्यूले चाहिँ त्यसलाई शिलान्यास गर्नुभयो त्यहाँबाट त्यहाँ उहाँले त्यहाँबाट जित्नु भएको रहेछ त्यहाँ हाम्रो एउटा स्कुल खोलेको छ भनेपछि अब हामी स्कुल खोलेका छौँ हस्पिटलमा खोल्न लागेका छौँ वृद्धाश्रमहरू जाने र हामी कोसिस चाहिँ त्यसलाई जाने र नेपाल सरकारलाई फाइदा हुने ब्रिजको रूपमा हामी काम गर्दै हिँडिरहेका छौँ र हिँडिरहने एउटा विचार पनि सधैँभरि छ त्यसैको सिलसिलामा पनि तपाईँ र हाम्रो अध्यक्षजी विजय श्रेष्ठजी म हेम पाठक हामी चाहिँ त्यसरी आयौँ र अहिले चाहिँ नि पछि हामीलाई चाहिँ हङकङमा खुब खुसी लाग्यो नि हङकङमा हामीलाई चाहिँ मेरो साथी तनहुँका साथीहरू भीम गुरुङ र चाहिँ हाम्रो याम गुरुङ उहाँलाई पनि भीम गुरुङ भन्छ मेरो गाउँको आफ्नै ढोर लामा गाउँको हुनुहुन्छ उहाँ अनि चाहिँ रुद्र गुरुङ रोशन गुरुङ लगायतका सबै साथीहरूले चाहिँ हामीलाई त्यहाँ आउनु भनेर बोलाउनु भयो म त्योभन्दा सबभन्दा आज हङकङमा आइसकेपछि मलाई यस्तो रमाइलो लाग्यो तपाईँको यति सबै नेपाली यहाँ यस्तो रमाइलो गरेर बसेको रहेछ सबैजना मिल्ने रहेछ अनि सबै विभिन्न सङ्घ संस्थाहरू यहाँ धेरै सङ्घ संस्थाहरू रहेछ जुन सङ्घ संस्था भए पनि त्यसको उद्देश्य चाहिँ नेपाललाई विकास गराउने नेपालकै मान्छेलाई माया गर्ने एउटा संस्थाको विचार रहेछ र यहाँ आएर अनि मैले मेरो पुरानो साथी म एकचोटि यहाँ हङकङको भेटघाट भन्ने ठाउँमा होटेलमा रेस्टुरेन्टमा आएँ है त्यहाँ सबैजना भेटघाट भयो भएपछि मेरो एउटा पुरानो साथी चेतमान गुरुङ भन्ने यति राम्रो गाएको जमानामा 35-36 गाउनुहुन्थ्यो रेडियोमा गाउने र मेरो सङ्गीतमा यति राम्रो गीत गाउनु भएको छ उहाँले त्यो बेलामा पनि म सङ्गीत गर्थेँ उहाँले गाउनुहुन्थ्यो उहाँलाई भेटेँ एउटा म त अनौठो लाग्ने 28 वर्ष अगाडि एउटा सा हामी सँगै गाउँदै हिँड्ने एउटा गणेश गुरुङ भन्ने मेरो एकजना साथी ऊ त त्यहाँ त पहिला एकदमै राम्रो हिरो झिल्के चस्मा लगाएको कपाल लामो लामो भएको ठिटो हुनुहुन्थ्यो उहाँ त्यहाँ चट्टै भेटेँ एक यसो हेर्दै गएको त खोज्दै गएको त त्यही मान्छे भेटेँ उहाँ कपाल सपाल झरेर अहिले अलिक डिफ्रेन्ट हुनुभएको रहेछ होइन अलिक म्याच्योर हुनुभएको रहेछ अनि यो मजा अनि यहाँ त्यहाँबाट जाने युएसएबाट नेपाल नेपालबाट यहाँ आउँदासम्मको जाने एउटा मजाको वातावरणले यहाँसम्म आइरहेको छु र अनि यहाँ तपाईँहरू भेटेपछि झन् मजा आयो र अनि मेरो भाइ जाने एम गुरुङलाई भेटेपछि दाइ त्यहाँ यो जेपिडी एचके डट कममा जाउँ भनेर उहाँले भन्नुभयो मैले यहाँ डिसी नेपाल डट कम त छैन भनेर सोधेँ मैले अब तपाईँ पहिला यसमा जाउँ त्यसपछि अन्तलाई त्यहाँ डिसी नेपाल डट कम वाइट एमएलमा लान्छु भन्नुभयो त्यस कारण चाहिँ उहाँले एउटा मिडियामा काम गरेको मेरो आफ्नो गाउँको भाइ यदि मिडियापट्टि प्रखर व्यक्ति देखेर म अर्को खुसी लाग्यो र तपाईँ एउटा पूर्वको
लावती थरको व्यक्ति त्यहाँ मेरो साथीहरू पनि लावती हुनुहुन्छ तपाईँ यति मिठो बोलेर मलाई जाने लिनुभयो र जाने कृष्ण भाइ जाने जसले जाने योलाई मोनिटर गर्नुभएको छ उहाँ पनि यसलाई चाहिँ उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। जस्तै अब यो जति पनि यहाँ कार्यक्रमहरू हुन्छ एउटा उद्देश्य हुन्छ नेपाललाई नै सहयोग गर्ने तपाईँको पनि अब यसमा पनि तपाईँको धेरै च्यारिटेबल संस्थाहरू त्यसरी नै गरिराख्नु भएको छ खुसीको कुरो हो। हामी जहिले पनि हाम्रो मातृभूमिलाई नै सम्झेर काम गरिराखेको हुन्छौँ। अब तपाईँको अहिलेको दोहोरी गायक गायिकाहरू चाहिँ दोहोरी मात्रै गाउने त्यो जस्तै वाद्यवादनमा चाहिँ ज्ञान नभए तर तपाईँ सारङ्गीमा पनि पारङ्गत हुनुहुन्छ बाँसुरी पनि बजाउनुहुन्छ होइन सङ्गीत पनि गर्छु गर्छु यी सबै विधाहरूमा तपाईँ गर्नुहुन्छ। अब मैले त अब म बजाउने बाजा म धेरै जस्तो बाजा बजाउँछु अब बजाउने ठाउँमा र सङ्गीतको हिसाबमा मैले अब फिल्ममा पनि मुभीमा पनि धेरै सङ्गीत गरेका छु अरू पनि सङ्गीत गरेका छु तर त्यसमा पनि म त्यो बन्न चाहन्न। म लोक गायक बच्चैदेखि लोक गायक भएको हुनाले लोकगीतकै गायककै रूपमा प्रस्तुत हुन चाहन्छु जहाँ जाँदा पनि र अरू चिजहरू अप एन्ड डाउन हुन्छ मेरो यो गीती यात्रा चाहिँ अप एन्ड डाउन छैन। मैले हित मलाई एउटा उदाहरणको लागि भन्छु भर्खर मात्रै मैले अहिले भर्खर तपाईँ यसकै यो चाहिँ नि हङकङको हाम्रो तनु समाजले बोलाएपछि मैले अस्ति गएर यो तुरन्त मैले यो चाहिँ नि एक हप्तामा यो तिम्रो बोली भन्ने चाहिँ नि लोकगीत दोहोरी यसमा विभिन्न यसमा इङ्ग्लिस लोकगीत पनि छ हेर्नुहोस् एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ अहिले अहिलेसम्मकोमा मैले चाहिँ म त्यसमा आउँछु म तपाईँ बाल्टिमोरको गाना तपाईँले दर्शकहरूलाई म सुनाउने कोसिसमै छु त्यसको अब जस्तै यति धेरै प्रख्यात एक किसिमको जुन प्रेम राजा महत चाहिँ अब नचिन्ने त म चाहिँ हाम्रो जमानाको हामीले तपाईँको गानामा त्यो पानको पातमा जुत्तै फाट्ने गरी पनि नाच्यो होला होइन त्यस्तो व्यक्ति अमेरिकामा कुन उद्देश्यले कसरी त्यतातिर जानुभयो यो होइन म अब संसारमा घुम्ने क्रममा सबै नेपाली दाजुभाइ जसरी हिँड्नुहुन्छ हिँड्ने जस्तै क्रममा मलाई एउटा सङ्गीतको जहिले पनि म पहिलेदेखि गीत गाउनलाई बोलाउनुहुन्थ्यो बाहिरबाट नेपालीहरूले अनि म चाहिँ विभिन्न राष्ट्रमा जाने क्रममा एउटा संस्थाले मलाई जर्मन बोलाउनु भयो जर्मन मेरो स्वर राम्रो भयो जर्मन स्वर राम्रो भएपछि मलाई फेरि तुरुन्तै अमेरिकामा बोलाइयो अनि अमेरिकामा बोलाएपछि त्यो बेलामा 1955 अनि त्यो बेलामा चाहिँ बोलाएपछि म त्यहाँ आएर सो गरेपछि एकदम त्यहाँ पनि रमाइलो भयो राम्रो गरेँ त्यो बेलामा अलि यङ पनि अझ योभन्दा धेरै यङ होइन अनि राम्रो भएपछि फेरि त्यहाँ बस्ने वातावरण सिर्जना भयो अनि मैले त्यही देशमा नै सङ्गीतको माहौललाई नेपाली त्यो बेला पहिलो हामीले अमेरिकामा त्यहाँ त्यो लोकगीत लोक सङ्गीतको लोक दोहोरीको माहौलै थिएन जब म आएँ म आएपछि साथीहरू जुटेँ अनि हाम्रा सङ्गीत प्रेमी साथीहरूसँग सबैसँग भेट भयो कला प्रेमीसँग भेट भयो र अनि हामीले त्यहाँ नयाँ एउटा सिर्जना गऱ्यौँ साङ्गीतिक माहौल अनि अमेरिकामा पनि भयो र नेपालकै संस्कृति अमेरिकामा गयो नेपालकै संस्कृति हङकङ आयो नेपालकै संस्कृति हामीले त आफ्नो देशको प्रभाव बुद्ध जसरी बुद्धको सिद्धान्त प्रभावलाई संसारभरि पुर्याउने एउटा हाम्रो कोसिस गरिन्छ त्यसरी नै नेपालको संस्कृतिलाई संसारभरि पुर्याउने कोसिस एक एक नेपालीले गर्नुपर्छ र हामीले गरिराखेका पनि छौँ र अरूलाई पनि नगरेकालाई पनि गर्न अनुरोध हामीले गर्नुपर्छ होइन तपाईँको मिडियाले हामी कलाकारले गर्नुपर्छ गरिराखेका छौँ। त्यही सिलसिलामा त्यहाँ बस्दाखेरि चाहिँ नि मलाई त्यहाँ अमेरिकन साथीहरूले खास पहिला त अमेरिकन साथीहरूले तपाईँ यस्तो राम्रो ट्यालेन्ट रहेछ तपाईँ यहाँ बस्नुहोस् तपाईँको बचाउर अनि पढाउनुहोस् भनेपछि म अनि ठिक हो मेरो अनि मेरै कल्चरलाई लिएर म एक वर्ष गाउँदै हिँडेँ त्यहाँ बस्ने गरेपछि बसेको पाँच सात वर्ष मैले त्यहाँ दायाँ बायाँ दुःख अब आफ्नो दुःख सुख होइन हामीले विदेशमा के गरिन्छ नर्मल्ली सबैले गरे जस्तो गरियो गरेपछि मलाई सरकारले पनि नेपाल सरकारले नै मेरो एक्टिभिटीहरू हेर्दै गएपछि तपाईँ चाहिँ नि एउटा वाणिज्य दूतको रूपमा काम गरिदिनुहोस् भनेर सरकारले पनि भन्नुभयो देशले एउटा ऊ गर्यो अनि दुइटै सरकारको अमेरिकन सरकार र नेपाल सरकारको दुइटै सम्झौतामा म अहिले महावाणिज्य दूतको रूपमा देशकै सेवाको काम गरेँ। त्यसपछि मलाई के भने म बाहिर बसेको फिलिङ भने किन म नेपालकै सेवा गरेर बसेको हुनाले र नेपालकै कल्चर नेपालकै गीत नेपालकै सङ्गीतलाई संसार पुर्याउने प्रयास गर्ने हिसाबले बसेको हुनाले म चाहिँ बाहिर बसेको फिलिङ पनि गरेको छैन देशकै संवाहकको रूपमा तपाईँ हामी हिँडिरहेका छौँ जुन अहिले तपाईँले जुन दुःख गर्नुभएको छ यो चाहिँ तपाईँहरू हङकङ विदेश बसेको होइन तपाईँले विदेशमा बसेर हाम्रो चिजलाई हाम्रो शक्तिलाई हाम्रो एउटा देशको संस्कृतिलाई हाम्रो साङ्गीतिक यात्रालाई चाहिँ संसारभरि पुर्याउने जुन प्रयास गर्नुभएको छ अब तपाईँ चाहिँ बाहिर बसेको भनेर मैले तपाईँलाई
दोष लगाउँदिन कि म तपाईँलाई पुरस्कार अवार्ड गर्न चाहन्छु यदि मैले सक्छु भने, हो कि होइन? जस्तै अब तनहु बाह्रै साँझ तेस्रो, विशेष गरेर प्रेम राजा महत, पानको पात, बाँझो खेत अनि सगरमाथा सबैभन्दा अल्गो छ, अल्गो छ, यी गानाहरू सुन्नको लागि आतुर छन्। हङकङमा प्रत्येक हप्ता कार्यक्रम हुन्छ, तैपनि यसपालि विशेष गरेर भोलि पनि कार्यक्रम छ, पर्सि तपाईँहरू के भयो, यो 2013 सालको अन्त्यमा दिग्गजहरू, नेपाली साङ्गीतिकमै दिग्गजहरू तपाईँहरू हङकङमा आउँदै हुनुहुन्छ, प्रेम दोष प्रधान, अमर गुरुङ, 2014 सुरुवातमा उहाँ हुनुहुन्छ, म भन्दा मेरो सिनियर दाईहरू त एकदमै आउनु हुँदै रहेछ, त्यस कारण चाहिँ म त अझै उहाँहरूको धेरै पछाडिको मान्छे हो, तापनि मलाई त्यही लेभलमा त्यही यात्रामा आफूलाई पनि यहाँ हङकङमा पाउँदाखेरि म फेरि अर्कै गौरवशाली बनेको छ। तपाईँ पनि त्यही उसमा नै हुनुहुन्छ, किनभने तपाईँको लोकधोरीको क्षेत्रमा करिब करिब तपाईँलाई टच गर्ने धेरै कम्ती मात्रै हो। भन्दाखेरि अब यो तनहु बाह्रै साँझको तपाईँको प्रस्तुतिको कुनै एउटा छोटो हाम्रो दर्शकहरूलाई बाँकी त अहिले अब म सबभन्दा पहिला त मैले आदरणीय दर्शकहरूलाई, श्रोता दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्दछु भने, एउटा तनहुले चाहिँ तनहु समाजले यो बाह्रै तेस्रो बाह्रै साँझ किन गरेको छ भने, आफ्नै देशको आफ्नै जिल्लाको आफ्नै ठाउँका दिनदुखी व्यक्तित्वहरूलाई होइन, एउटा आँखा नदेख्ने व्यक्तित्वहरूलाई चाहिँ होइन सहयोग गर्नु निमित्त यो कार्यक्रम गरेको हुँदा त्यसैले मलाई त्यसैले पनि मेरो मन छोइहाल्यो। र आज यो मेरो कार्यक्रम, हाम्रो कार्यक्रम, तपाईँ मेरो कार्यक्रम हेरिरहने दर्शकलाई पनि मन पक्कै छुन्छ। त्यो त्यहाँ गीत हेर्दै प्रेम राजाको, सम्झना लामी छानेको, अर्को हाम्रो डान्सर भाइको, सबैको त्यो हेर्ने त छँदै छ, तर तपाईँहरू दिएको, उहाँहरूले दिएको पैसा फेरि नेपालमा सहयोगको सहित पनि जाने भएको हुनाले रमाइलो पनि हुने, ऊ पनि सहयोग पनि हुने, च्यारिटी पनि हुने हुँदा त नि सबभन्दा म त धेरै बधाई दिन चाहन्छु। यसपटक हेर्न आउने दर्शक श्रोताहरूलाई बधाई पात्र हुनुहुन्छ, किन भन्दा उहाँहरू चाहिँ लक्की, किन यसमा नै मनाउनुहुन्छ, उहाँहरू दिएको पैसा हामीले होइन देशको माटोमा जान्छ। र त्यसमा चाहिने गीत अब मैले विभिन्न जानेको गीत गाउनु गाउँछु नै, र कति त्यहाँ अब मञ्चमा कति किसिमको, कस्ता किसिमको दर्शकहरू आउनुहुन्छ, कस्तो किसिमको चाहिन्छ उहाँहरूलाई, अब त्यही किसिमले म सकेसम्म पस्किने प्रयास त गरि नै हाल्छु, त्यसमा डाउटै छैन। र अब प्राय मेरो चिनेका धेरै मलाई माया गर्ने मैले देखिसकेँ, मैले अहिले बाटैमै आज 20-22 त मैले मलाई मेरो जमानाको मेरो एजको मलाई माया गर्ने व्यक्ति भेटेँ भनेपछि, मैले पानको पात बाँझो खेतमा होइन अब सबै गीत गाउँदाखेरि चाहिँ पक्का पनि नाच्नुहुन्छ, नाचेपछि म अझै उत्साहित भएर धेरै गीत गाउने मेरो एउटा सम्भावना बढिरहेको छ। जस्तै अब अपकमिङ नयाँ आउने जुन नयाँ जेनेरेसनको लोकदोहोरी गायक गायिकाहरू, तपाईँको अनुभवले भन्नुपर्दा, यस सल्लाह सुझाव दिनुपर्दाखेरि तपाईँ के भन्नु चाहनुहुन्छ? मैले अहिले वास्तवमा हामी अलि मैले गाउँदाका डेभलप थिएन, म्युजिकको डेभलप थिएन, एउटा बाजाबाट गीत गाउनु पर्थ्यो, आधी घन्टाको गीत एकैचोटि हामीले त्यो पानको पात नन स्टप आधी घन्टा यसरी यसो खोके भए त्यो गीतै हुन्थेन, अनि रेकर्ड गर्नेले गीतै रेकर्ड गर्थेन, अनि त्यो बेलामा त्यस्तो जमानामा हामीले गायौँ धेरै गीत, अहिले मैले 58 भोलम, यो मेरो 58 हो, अनि 58 भोलम गाउँदासम्म मैले चाहिँ त्यसरी हामीले 50 भोलमसम्म त हामी त यसरी उभिएर एक खोक्न दायाँ बायाँ यसो चल्यो भने पनि खासक्क गरेपछि त्यो गीत बिग्रिन्थ्यो, तर यो जमानामा आउनेले नयाँ टेक्नोलोजीमा गाउन पाउनुभयो, खोक्दै फेरि त्यो बिसाउँदै फेरि एकछिन बस्दै अर्को राख्दै गाउँदै गाउने जमाना आयो, अनि मिठो अझै त्यसलाई चाहिँ स्वर विश्वमा गायो भने सुरमा ल्याउनु मिल्छ, अहिले विभिन्न टेक्नोलोजीमा गाउन पाउनुभयो, र अहिले नयाँ पुरानोमा भन्दा नयाँले धेरै राम्रो गाएको मैले अनुभव गरेँ। मान्छेले के भन्छ, नयाँले के गाएको, त्यो त के हुन्छ, धेरै भएपछि एउटा कोही कोही चाहिने यता फरक पर्न आउँछ, तर नयाँ भाइ बहिनीले यति राम्रो गाउनु भएको छ, अहिले संसारभरि उहाँ पुग्नु भएको छ, अहिले पढाइ पनि सबै पढेको छ, पहिला गाउने मान्छे हामी, म त बरु अलिअलि पढाएको थिएँ, अलिअलि हामी गाउँका दिदीबहिनी गाउन आउँथ्यो बिचरा, उहाँहरूले पढेको थिएन होइन, उनीहरू चाहिँ देश विदेश घुम्न पाएन, अहिलेको जुन 50 साल पछाडि 55 साल पछाडि को चाहिँ गायक गायिकाहरू त पढेको पनि निस्कियो, शब्द पनि मिठो निकाल्ने, भाकाहरू पनि नयाँ ल्याउन थाल्नुभयो, थालेपछि संसारभरि घुम्न पनि थाल्नुभयो, त्यसले अपर्च्युनिटीको हिसाबमा, मौकाको हिसाबले
पछि आउन धेरै मौका छ र म चाहिँ नि मभन्दा पछाडिकोलाई एकदमै माया गर्छु, मभन्दा अगाडिकोलाई असाध्यै आदर गर्छु, म वास्तवमा ढोगै गर्छु। तपाईँलाई थाहा छैन हाम्रो सङ्गीतको हिसाबमा इन्डियामा त तपाईँको लम्पसार परेर खुट्टामा ढोग गर्छन् है कलाकार, आफूभन्दा जुनियर कलाकारले सिनियर कलाकारलाई। मैले पनि मेरो भेटेका दाईहरूलाई म दर्शन गर्छु, सिनियर गर्छु र पछाडि आउने मेरो भाइ बहिनीहरूलाई असाध्यै माया गर्छु र उनीहरूलाई आशीर्वाद दिन्छु र उनीहरूलाई प्रोत्साहन पनि मैले गरिराखेको छु। कतिपयलाई तपाईँ सोध्न सक्नुहुन्छ नेपालमै पनि मैले प्रोडक्सन गरेका छु, त्यो मैले नयाँ कलाकारहरूलाई मैले उनीहरूलाई कहिलाई के दिएर हुन्छ, कहिलाई अब आफूले सकेको गच्छे अनुसारको माया प्रेम पैसा तन मन धन होइन सबै कुरा हुन्छ नि, त्यो गरेर पनि गर्ने प्रयास गरेको छु र चाहिँ नेपाललाई सङ्गीतमय, नेपाललाई लोक संस्कृतिमय र नेपालको कल्चरमय, नेपाल कल्चरले भरिपूर्ण देश बनाउनुपर्छ भन्ने एउटा विश्वास छ। जस्तै अब यो तपाईँ अब आफै सङ्गीत पनि गर्नुहुन्छ, शब्दको बारेमा चाहिँ के छ आफै? म शब्द मेरो गीतहरूमा चाहिँ प्रायः म शब्द आफै लेख्छु र शब्दमा पनि मलाई कन्फिडेन्ट छ, म आफूले लेख्न सक्छु। सङ्गीत पनि मैले आफूले अब त्यो अब आफ्नो आफ्नो त्यो तरिका हुन्छ, मेरो तरिकाको मैले सङ्गीत गरेर गरिराखेको छु अहिलेसम्म र गाउनेहरू पनि धेरै जस्तो गीत मैले अब त्यो हजारौँ गीत गाएकोमा मैले धेरै जस्तो मैले आफूले लेखेको, आफूले सङ्गीत गरेको, आफूले लय गरेको हुन्छन् र अरूको पनि मैले राम्रा राम्रा लिन्छु। जस्तै अब हुन त चार दशकमा कति एल्बम निकाल्नु भयो भनेर सोध्नु मलाई अलिकति अप्ठ्यारो लाग्यो, सोध्नै पर्ने हुन्छ होइन कति एल्बमहरू गर्नुभएको छ? होइन, चार दशकमा म दुई दशक त अन्त बाहिर विदेशमा बिताएको हुनाले तपाईँले सोध्नु पनि ठिक छ र म देशमै बसे भए धेरै गर्थेँ होला, तर देशभित्र बाहिर बसेर पनि मैले वर्षको एउटा दुईवटा गरेकै छु, म कहिले खालि बसेको छैन मैले चाहिँ। अनि र मैले अहिलेसम्म अहिले मेरो चाहिँ तिम्रो बोली युर भोइस भन्ने यो मेरो एउटा नयाँ एल्बम छ जस्ट अहिले बनेको यो साल, यो चाहिँ नि मेरो 58 भनेपछि ल 57 अलरेडी आई डन। अब जस्तै एउटा महावाणीजी दूत पनि हुनुहुन्छ, अवैधानिक नै सही तर नेपालको एउटा उल्के गरिमा बोकेर नै अगाडि बढ्नुभएको छ। त्यसमा चाहिँ साङ्गीतिक क्षेत्रमा हाम्रो सङ्गीतलाई, नेपाली सङ्गीतलाई प्रमोट गर्ने सिलसिलामा युएसएमा केही कामहरू पनि गर्नुभयो? एकदमै, किन अब संस्था खोलेको छौँ हामीले र तपाईँ सुन्न सक्नुहुन्छ अहिले वेबसाइटमा, अहिले त टाढो छैन, म अमेरिका बस्नु, बेलायत बस्नु, यहाँ बस्नु केही फरक छैन, मैले अमेरिकाको रेडियोहरूमा मेरो मोस्टली अमेरिकाको रेडियो मेरो गीत बज्छ, मेरो बेला बेलामा त्यहाँको एनपिआर भनेको बिबिसी जस्तै हो, त्यहाँ नेसनल पब्लिक रेडियोमा मेरो चाहिने इन्टरभ्यूहरू नेपालका गीतहरू बजिरहन्छन्, लोकल रेडियोमा बज्छ, टेलिभिजनहरूमा पनि त्यहाँको टेलिभिजनहरूमा पनि मैले जाने गरेको छु र अस्ति भर्खर मात्रै यो अगस्तमा तपाईँको अमेरिकाको मेन भन्ने राज्यमा त्यहाँ बेङ्गर सिटी भन्ने एउटा सिटी छ, त्यो सिटीमा अमेरिकन र क्यानाडियन गरेर मैले 200,000 पिपुल अलमोस्ट 200,000 मान्छेको बिचमा मैले 3 दिनसम्म मैले नेपाली लोकगीत मात्रै, नेपाली कल्चर मात्रै, नेपालकै ठेट गीतलाई मैले प्रस्तुत गर्ने मौका पाएँ, जहाँ कि त्यहाँको हेड न्युज नै नेपाली कल्चरका मेरो नाममा प्रेम राजा महत फ्रम नेपाल भएर मेरो मेरो टिमको ठुलो इज्जतका साथ चाहिँ सम्मान साथ गरियो र भोलिपल्ट मान्छे भेट्न आउन थाले, सबैले सम्मान गरे, सबैले इज्जत गरे, मेरा सयौँ सिडीहरू चाहिँ उनीहरूले त्यहाँ खोसाखोसो गरेर किने मेरो गीतको लागि भनेपछि त्यो अब त्यो एउटा त्यो मेरो थिएन, त्यो त्यो नेपालको थियो र नेपालीको थियो र एउटा नेपालभित्र जन्मेको प्रेम राजा महत एउटा पात्र मात्रै थियो भनेपछि त्यही हो गर्ने। तपाईँको अङ्ग्रेजीमा पनि नेपाली ट्युन गाउनु भएको थियो? मैले खास वास्तवमा म अङ्ग्रेजी गायक हुँदैन होइन, अनि त्यहाँ म मेरो एउटा त्यहाँको म जस्तो हिमालयन मेरो एउटा हिमालयन म्युजिक ग्रुप भन्ने छ, त्यहाँ एउटा अपलाजियन अमेरिकामा एउटा पहाडलाई हामीले चाहिँ नि पहाडी गायक भने जस्तो त्यहाँ अपलाजियन हुन्छन्, अपलाजियन ग्रुपसँग मेरो सम्बन्ध छ र अनि त्यहाँ एउटा ड्यानी र तारा भन्ने साहित्य बोली वेबसाइट हेर्नु भने देखिहाल्नुहुन्छ, अनि ती दुईजनालाई एउटा साथीलाई म सारङ्गी पनि सिकाएँ, ऊ सारङ्गी बजाउँछ होइन, अनि ती दुईवटाले नेपालमा गएर हाम्रो गीतको रिसर्च पनि गरिसक्यो अनि अहिले मसँगै गीत गाउँदै हिँड्छ, त्यो एउटा चाहिँ नि माई होम इज एक्रस द ब्लु रिज माउन्टेन भन्ने गीत छ, त्यो अप्लासिनो गाउने त्यो मैले गीत गाएको छु, यही मेरो सिडीमा छ, अनि मेरो एउटा मुन इन द स्काई भन्ने चाहिँ अहिले त्यो अमेरिका पनि फेमस छ, मुन इन द स्काई द मुन इन द स्काई द मुन इन द स्काई मुन इन द स्काई भन्ने गीत त्यहाँ सबैले गाउँछ त्यसलाई, त्यही लोकगीतमा मिलाएको मैले, ए
रही छेउ नानी क्या सारै चिटी कैलो भइलाग्यो देखने बीतिकै आकाशैमा जुन आकाशैमा जुन झालला देखिए हे माया हिरा हौ कि सुन भनेको त्यो आकाशैमा जुनलाई मुन इन द स्काई द मुन इन द स्काई द मुन इन द स्काई मुन इन द स्काई त्यही आकाशैमा जुनलाई तिनीहरूले मिनिङ सोध्यो यो भनेपछि त्यही आकाशैमा जुनलाई मुन इन द स्काई बनाए पछि उनको गीत पनि एउटा माई होम ज क्रस द ब्लू रिज माउन्टेन माई होम ज क्रस द ब्लू रिज माउन्टेन माई होम ज क्रस द ब्लू रिज माउन्टेन एन्ड आई नेभर रेस्पेक्ट सी यु एनी मोर भन्ने गीत पनि उनको चाहिँ त्यो त्यहाँको गाउँले गीत त्यसलाई मैले अहिले रेकर्ड गरेको छु त्यहाँ त्यहाँको रेडियोमा पनि बज्छ अहिले यो चाहिँ तपाईँको नयाँ एल्बममा बज्छ त्यो त राम्रो छ त्यहाँ रेकर्डिङमा धेरै राम्रो छ मैले तपाईँलाई त्यो दिशा भन्न सकेन अनि अहिले मैले आफ्नो एउटा ठेट्लो गीत होइन रमेश बिजी भन्ने भाइ चाहिँ एकदम लेखक छ अनि अर्को नारायण रायमाझी चिनिहाल्नुहुन्छ अनि अब नेपालकै नेपाल संसारभरि प्रसिद्ध व्यक्ति उहाँले एउटा लय निकालेको गीत छ इसाराले बोलाउँ कसरी भन्ने त्यो गीत पनि मैले अहिले भर्खरै यसमा गाएको छु अनि म सुन सुनाउँछु है हे मार्कैको तिमी नि अर्काको बोल्दा पनि निर्माया डर भयो घरकाको इसाराले बोलाउँ कसरी भेट हुन मिल्छ र तिमी हामी पहिला जसरी तिमी नि अर्काको बोल्न पनि निर्माया डर भयो घरकाको इसाराले बोलाउँ कसरी भेट हुन मिल्छ र तिमी हामी पहिला जसरी भेट हुन मिल्छ र तिमी हामी पहिला जसरी अब यस्ता ठेट गीत अब करिब करिब समय पनि जस तपाईँको अब सुनौँ सुनौँ गफ गरौँ गरौँ अन्तर्वार्तालाई अगाडि बढौँ बढौँ जस्तो लाग्दा लाग्दै पनि समयले पनि हामीले गर्नुपर्ने हुन्छ तपाईँ अब अन्त्य अन्त्यमा हामी नेपाल फर्किन्छौँ म अब किन म त अब होइन संसारभरि गीतलाई फैलाउँदै हिँड्ने लास्टमा सबैको माया बोकेर नेपालै जाने हेर्नुहोस् म सबैलाई पनि म सबैलाई अनुरोध गर्छु यही कुरा अनुसार नै म संसार बस्ने संसारभरि बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो उद्देश्य पुरा भएपछि चराले उड्दै हिँड्दै चरा एउटा चारा खोज्दै जङ्गल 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 उड्दै गए पनि अन्तिममा टोडकैमा थोत्रै गुण त्यहाँ मुसै आउने भए पनि त्यहीँ गएर बन्न जान्छ त्यसैले हाम्रो सानै घर भए पनि सुन्दर गाउँ सुन्दर ठाउँमा हामी फर्कनै पर्छ हेर्नुहोस् होइन त्यस कारण चाहिँ यी कुराहरू तपाईँहरूले मिडियाबाट पनि संसारभरि संसारभरिको नेपालीलाई भनिदिने गर्नुहुनेछ भन्ने विश्वास लिँदैन सब आदरणीय दर्शक दाजुभाइ दिदीबहिनीहरूलाई नेपालमै अन्तिममा नेपाल फर्कने अहिले दुःख सुख गरे कमाउने के गर्ने र नेपालको विकास गर्ने अहिले देश अलिकति यसो दायाँ बायाँ दुःखमा पनि छ देशलाई पनि माया गर्ने हिसाबमा चाहिँ सबैलाई म अनुरोध गर्न चाहन्छु र सबैप्रति फेरि फेरि भेट यसरी नै यो जेपिटी एसके डट कमको मार्फत फेरि पनि तपाईँहरूसँग भेट्ने एउटा मौका लिँदै र कृष्ण लावतीको एउटा संजोगले कृष्ण गुरुङ र मेरो भाइ याम गुरुङ र मेरो साथी विजय श्रेष्ठ अमेरिकाबाट आउनुभएका लगायतको लागि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु नमस्कार हवस् तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद म लगायत हाम्रो मित्र कृष्ण गुरुङलाई पनि बिदा दिनुहोस् यस अन्तर्वार्ताको बिचमा तपाईँले केही प्रतिक्रियाहरू छ भने हाम्रो इन्फोमा इमेल गर्नुहोस् हामी लगायत प्रेमराजा महोत्सवसँग तपाईँको अन्तर्क्रिया र प्रतिक्रियालाई हामी सुल्झाउने कोसिस गर्नेछौँ हवस् त धन्यवाद नमस्कार